नमस्कार। आज हामी नेपाल राष्ट्र बैंक, अन्य बैंकहरू र लोकसेवाका विभिन्न परीक्षाहरूको लागि उपयोगी गणित अन्तर्गत नाफा र नोक्सान पढ्नेछौँ। आजको पाठ रहनेछ प्रॉफिट एन्ड लस। तपाईहरुलाई शिवदीप स्किल एजुकेसनमा स्वागत छ। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिले म तपाईलाई नाफा र नोक्सान कस्तो अवस्थामा हुन्छ भन्ने कुरा यहाँ बताउन गइरहेको छु। नाफा वा नोक्सान हुनको लागि क्रय मूल्य हुन्छ अथवा किनेको मूल्य हुन्छ, यो र विक्रय मूल्य फरक हुनुपर्छ। जस्तो मानौ हामीले 200 रुपैयाँमा किनेर 300 मा बेच्यौं भने के भयो? यो मूल्य त बराबर त छैन, नट इक्वल्स टु 200 नट इक्वल्स टु 300। सो अब हामीले यसबाट के पाउने भयौं भन्दा 200 मा किनेर 300 मा बेच्नु भनेको प्रॉफिट हो भने 200 मा किनेर 150 मा बेच्नु भनेको लस हो। यसरी हामीले बुझ्नु पर्यो। भनेको नाफा र नोक्सानको लागि के हुनुपर्छ? क्रय मूल्य, किनेको मूल्य र विक्रय मूल्य, बिक्री गरेको मूल्य फरक हुनु पर्छ। मैले यहाँ नाफा नोक्सानको बारेमा केही कुरा लेख्दै छु। कुनै पनि सामान किन्दा किनिएको मूल्य र बेचिएको मूल्य फरक हुन्छ, जसको कारणले गर्दा नाफा वा नोक्सान हुन्छ। तपाईहरुलाई मैले एउटा थप जानकारी के गराउन खोजिरहेको छु भने मैले जुन यहाँ तपाईहरुलाई पढाइरहेको हुन्छु, यसको जुन सोर्स फाइल हो त्यो तल कमेन्ट बक्समा तपाईले सोर्स फाइल भनेर पाउनुहुनेछ डाउनलोडको लागि, र त्यहाँबाट डाउनलोड गरेर तपाईले हेर्न सक्नुहुन्छ। मैले यहाँ लेखेका कतिपय डेफिनेसनहरू वा अन्य कुराहरू तपाईको लागि उपयोगी हुन्छन् भन्ने विश्वास छ। तपाईले सँगसँगै कतिपय कुराहरू यहाँ लेखिएको त्यहाँ नबुझिन सक्छ। त्यसैले गर्दा तपाईले भिडियो हेर्दै ती कुराहरूलाई पनि सँगसँगै हेर्नुभयो भने थप उपयोगी हुने विश्वास छ। त्यसैले गर्दा मैले लगभग यहाँ मोटामोटी कुराहरू लेखिदिएको हुन्छु, जसमध्ये तपाईले त्यहाँबाट त्यहाँ हेरेर पनि थप कुराहरू जान्न सक्नुहुनेछ। तपाईले सोर्स फाइल तल डिस्क्रिप्सन बक्समा गएर डाउनलोड गर्न सक्नुहुन्छ। ओके, अब नाफा र नोक्सान हुने अवस्थाहरूको बारेमा हेरौँ है। यसमा मैले यहाँ नोट भनेर लेखेँ। नोटको एमा मैले के लेखेँ भन्दा यदि बेचिएको मूल्य धेरै भएमा, यदि बेचिएको मूल्य किनेको मूल्यभन्दा धेरै भएमा के हुन्छ? यदि बेचिएको मूल्य किनेको मूल्यभन्दा धेरै भएमा नाफा हुन्छ। बुझ्नुहुन्छ? नम्बर बी मा हामीले हेरौँ, यदि किनेको मूल्य भन्दा बेचेको मूल्य कम भएमा के हुन्छ? नोक्सान हुन्छ, अर्थात् लस हुन्छ। ल, यति कुरा तपाईले पक्कै पनि बुझ्नुहुन्छ। यो त्यति जटिल कुरा भएन। तपाईले कुनै पनि सामान किन्दा किनिएको मूल्य र बेचिएको मूल्य फरक हुन्छ, जसको कारणले गर्दा नाफा वा नोक्सान हुन्छ। अब यसमा हामीले नम्बर 1 मा हेर्यौं, यदि बेचिएको मूल्य किनेको मूल्यभन्दा धेरै भएमा भनेको
बेचिएको मूल्य किनेको मूल्यभन्दा धेरै भएमा, किनेको मूल्यभन्दा बेचेको मूल्य कम भएमा। विक्रय मूल्य कम भयो भने नोक्सान हुन्छ र विक्रय मूल्य धेरै भयो भने नाफा हुन्छ, प्रॉफिट हुन्छ। अर्थात नाफा वा नोक्सान हुन, नाफा वा नोक्सान हुन क्रय मूल्य नट इक्वल्स टू विक्रय मूल्य, क्रय मूल्य र विक्रय मूल्य बराबर हुनु हुँदैन है, यो कुरा सम्झनुस्। त्यस्तै गरेर नाफा हुन, नाफा हुन विक्रय मूल्य इज ग्रेटर देन के हुन्छ, क्रय मूल्य। त्यस्तै गरेर नोक्सान हुन के हुन्छ, विक्रय मूल्य इज लेस देन के हुन्छ, क्रय मूल्य हुन्छ। यो मैले यहाँ किन लेखेको हुँ भने तपाईलाई जस्तो यस्तो प्रकारको क्वेशन सोध्न सक्छ। अब जस्तो मानौ क्वेशन भनेर भयो, तलका मध्ये कुन अवस्थामा प्रॉफिट हुन्छ भनेर सोध्न सक्यो। अब यसमा नम्बर ए मा तपाईलाई दिन सक्यो क्रय मूल्य बराबर विक्रय मूल्य, बी मा तपाईलाई दिन सक्यो विक्रय मूल्य लेस देन क्रय मूल्य, नम्बर सी मा दिन सक्यो विक्रय मूल्य बराबर नाफा, डी मा तपाईलाई दिन सक्यो विक्रय मूल्य इज ग्रेटर देन क्रय मूल्य। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो मैले यहाँ यतिकै अहिले भर्खरै लेखेँ यो प्रश्न भनेको तपाईको जस्तो यो प्रकारका क्वेशनहरु पनि कहिलेकाहीँ दिएको छ, दिन सक्छ यिनी खालका क्वेशनहरु। कुनै कुनै परीक्षामा यस्तो खालको क्वेशनहरु मैले देखेको छु। अहिले यहाँ मैले लेख्दा पोरपर अब यो जुन अप्सनहरु छ त्यो नहुन सक्छ, तर पनि हामीले यहाँ भन्न खोजेको कुरा तपाईलाई म बुझाउन खोजिरहेको छु। तलका मध्ये कुन अवस्थामा प्रॉफिट हुन्छ भनेको छ। प्रॉफिट हुनको लागि के हुनुपर्छ भन्दा विक्रय मूल्य क्रय मूल्य भन्दा बढी हुनुपर्छ। त्यसैले गर्दा यो उत्तर हुन्छ। क्रय मूल्य बराबर विक्रय मूल्य भयो भने प्रॉफिट पनि हुँदैन, लस पनि हुँदैन। त्यस्तै गरेर विक्रय मूल्य इज लेस देन क्रय मूल्य भन्दा विक्रय मूल्य कम भयो भने त्यो अवस्थामा लस हुन्छ भने विक्रय मूल्य बराबर नाफा भनेको कहिल्यै पनि हुँदैन, किनकि हामीलाई सित्तैमा कसैले पनि केही दिँदैन। त्यसमा निश्चित केही न केही खर्च आफैले उत्पादन गरेको भए पनि त्यसमा केही न केही खर्च भएकै हुन्छ। त्यसैले गर्दा हाम्रो सही अप्सन यहाँ डी भयो र यस अनुसार तपाईले अप्सनहरु छान्न सक्नुहुन्छ। किन डेफिनेसन जान्ने भन्नुहुन्छ, तपाईले हेर्नु होला तपाईहरुको प्रश्नमा केही न केही प्रश्नहरु यस्तै डेफिनेसनहरु रिलेटेड प्रश्नहरु आएका हुन्छन्, तिनीहरुलाई हामीले जान्ने कोसिस गर्नु पर्छ। अब मैले यहाँ तपाईहरुलाई केही महत्त्वपूर्ण शब्दावलीहरुको बारेमा बताउन गइरहेको छु। जस्तो हामीले हिसाब गर्दा केही कुराहरु बुझ्नुपर्ने हुन्छ। जस्तो अब नाफा नोक्सानमा हामीले बुझ्नुपर्ने कुरा, जस्तो 1 मा मैले यहाँ लेखेँ क्रय मूल्य। क्रय मूल्य भनेको छ, यसलाई कस्ट प्राइस भनेर भनिन्छ। अब कस्ट प्राइस भनेर भनेको चाहिँ किन्दा तिरिएको मूल्य भनेर बुझ्नु पर्यो। किन्दा तिरिएको मूल्य, यसलाई हामीले सीपी ले जनाइन्छ, कस्ट प्राइस। नम्बर 2 मा विक्रय मूल्य, सेलिङ
प्राइस। सेलिङ प्राइसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सामान बेच्दाको मूल्य, यसलाई हामीले भन्छौँ एसपी, सेलिङ प्राइस भयो यो। त्यस्तै गरेर नम्बर 3 मा नाफा वा नोक्सान जहिले पनि क्रय मूल्यको आधारमा हिसाब गरिन्छ, साथै नाफा प्रतिशत र नोक्सान प्रतिशत को हिसाब गर्दा क्रय मूल्यको आधारमा नै गरिन्छ। क्रय मूल्यको आधारमा नै गरिन्छ। तपाईले बुझ्नुपर्ने कुरा के छ भन्दा नाफा वा नोक्सान जहिले पनि क्रय मूल्यको आधारमा हिसाब गरिन्छ, साथै नाफा प्रतिशत र नोक्सान प्रतिशतको हिसाब गर्दा क्रय मूल्यको आधारमा नै गरिन्छ। हामीले जस्तो प्रतिशत निकाल्नु कति नाफा प्रतिशत भयो अथवा नोक्सान प्रतिशत कति भयो भनेर हिसाब गर्नु पर्यो भने हामीले त्यतिखेर क्रय मूल्यको आधारमा गर्छौं, बिक्री मूल्यको आधारमा होइन। त्यस्तै गरेर नम्बर 4 मा मूल्य अभिवृद्धि कर कर भनेको भ्याट है, भ्याट विक्रय मूल्यमा लाग्छ। विक्रय मूल्यमा यहाँसम्मको कुरा तपाईले पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। यी कुराहरू तपाईले पक्कै पनि बुझ्नु भएको छ। क्रय मूल्य, किन्दा तिरिएको मूल्य, विक्रय मूल्य, सेलिङ प्राइस भनेको छ सामान बेच्दाको मूल्य, एसपी ले जनाइन्छ। नाफा वा नोक्सान जहिले पनि क्रय मूल्यको आधारमा हिसाब गरिन्छ, साथै नाफा प्रतिशत र नोक्सान प्रतिशतको हिसाब गर्दा क्रय मूल्यको आधारमा नै गरिन्छ। मूल्य अभिवृद्धि कर भ्याट विक्रय मूल्यमा तिरिन्छ। अब हामीले हिसाब गर्नको लागि जहिले पनि सूत्रहरू चाहिन्छ। त्यसैले गर्दा नाफा नोक्सानका सूत्रहरू, नाफा र नोक्सान पाठका सूत्रहरू। नम्बर 1 मा लेखौं नाफा बराबर विक्रय मूल्य माइनस क्रय मूल्य। तपाईले बुझ्नुहुन्छ? विक्रय मूल्य नाफा नोक्सान भनेर बुझ्नुहुन्न भने मैले यहाँ अंग्रेजीमा पनि लेखिदिन्छु। प्रॉफिट बराबर विक्रय मूल्य भनेको एसपी माइनस सीपी। नम्बर 2 नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य। नोक्सान भनेको लस बराबर सीपी माइनस एसपी। नम्बर 3 नाफा प्रतिशत। नाफा प्रतिशत
बराबर नाफा डिभाइडेड बाई क्रय मूल्य। मैले अघि नै भनिसकेको छु, हामीले हिसाब गर्दा जहिले पनि क्रय मूल्यमा गरिन्छ, इन्टु 100। नाफा प्रतिशत भनेको प्रॉफिट प्रतिशत इक्वल्स टु नाफा भनेको प्रॉफिट डिभाइडेड बाई क्रय मूल्य भनेको सीपी इन्टु 100। त्यस्तै गरेर तपाईले नम्बर 4 मा नोक्सान प्रतिशत बराबर नोक्सान डिभाइडेड बाई क्रय मूल्य सेम हुन्छ, इन्टु 100 इम्प्लाइज भनेको यसैले हामीले लेख्न सक्छौं नोक्सान भनेको लस प्रतिशत बराबर लस डिभाइडेड बाई सीपी इन्टु 100। मुख्य हामीले धेरै प्रयोग गर्ने फर्मुला यिनै हुन्। यिनै फर्मुलाको आधारमा हामीले हिसाब गर्छौं र यस बाहेक हामीले लेख्ने अरु प्रयोग गर्ने अरु दुईवटा फर्मुलाहरू पनि म यहाँ लेखिदिन्छु तपाईहरुलाई। नम्बर 5 मा क्रय मूल्य बराबर विक्रय मूल्य इन्टु 100 डिभाइडेड बाई 100 माइनस नोक्सान प्रतिशत। नोक्सान प्रतिशत अर्थात यसलाई हामीले लेख्न सक्छौं सीपी बराबर एसपी इन्टु 100 डिभाइडेड बाई 100 माइनस नोक्सान प्रतिशत भनेको छ, नोक्सान प्रतिशत भनेको लस पर्सेन्ट है, यसरी हामीले लेख्न सक्छौं। र लास्ट एउटा फर्मुला मैले नम्बर 6 मा तपाईहरुलाई लेखाएँ क्रय मूल्य बराबर। अब यो कन्डिसन हो है, तपाईले बुझ्नुपर्ने कुरा हुन्छ। यो भनेको इन द केस अफ लस मा जुन हाम्रो अघिल्लो छ क्रय मूल्य, यहाँ किनकि नोक्सान प्रतिशत आएको छ नि त, भनिसकेपछि यो चाहिँ इन द केस अफ लस भनेको नोक्सान भएको अवस्थामा यो फर्मुला प्रयोग गर्ने। र अब यदि नोक्सान नभएर प्रॉफिट भएको छ भने यही ठाउँलाई प्रॉफिटले हटाउने, तर प्रॉफिट हुँदाखेरि चाहिँ यहाँ के गरिन्छ जोडिन्छ। त्यो भनेको कसरी लेख्ने, विक्रय मूल्य इन्टु 100 डिभाइडेड बाई 100 प्लस नोक्सानको ठाउँमा के हुने भयो नाफा हुने भयो, नाफा प्रतिशत। यसलाई हामीले लेख्न सक्छौं क्रय मूल्य भनेको छ सीपी बराबर एसपी इन्टु 100 डिभाइडेड बाई 100 प्लस प्रॉफिट प्रतिशत। तपाईले यहाँ सम्झनु पर्ने कुरा के छ भन्दा, जस्तो यो अवस्था भनेको यो 5 नम्बरको जुन फर्मुला छ, यो फर्मुला हामीले कुन बेलामा युज गर्छौं भन्दा जतिखेर लस भएको छ, नोक्सान भएको अवस्थामा हामीले 5 नम्बर फर्मुला प्रयोग गर्छौं भने नाफा भएको अवस्थामा हामीले के गर्छौं यो फर्मुला नम्बर 6 प्रयोग गर्छौं। यो फर्मुलाहरू तपाईले राम्रोसँग जान्नु पर्यो। यो फर्मुलाहरू जानिसकेपछि अब हामी हिसाबतिर लाग्छौं। क्वेशन 1, एउटा घडी 1200 मा किनेर 1500 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ। हेयर यतिमा किनेर भनेको छ सीपी बराबर 1200 एसपी बराबर 1500 प्रॉफिट प्रतिशत बराबर
वाट। हियर प्रॉफिट बराबर एसपी माइनस सीपी बराबर 1500 माइनस 1200 इज इक्वल टू कति भयो 300 भयो। सो त्यसैले प्रॉफिट प्रतिशत बराबर प्रॉफिट डिवाइडेड बाई सीपी इंटू 100 और प्रॉफिट प्रतिशत बराबर प्रॉफिट भनेको हाम्रो आयो 300 डिवाइडेड बाई सीपी भनेको 1200 इंटू 100 2020 गयो। अब यसलाई हामीले भाग गरौँ। 12 ले 30 लाई भाग गर्दा सरी 12 ले 300 लाई भाग गर्दा कति हुन्छ यसलाई हामीले हेरौँ, यही काटेर हेरौँ। जस्तो यसलाई कतिले जान्छ 3 ले यहाँ 4 भयो माथि 100 भयो। 100 लाई कति पटक जाने भयो भाग भन्दा 25 टाइम्स जाने भयो। त्यसकारण प्रॉफिट प्रतिशत बराबर 25%। क्वेशन 2 एउटा रेडियो 1800 मा किनेर रु 1200 मा बेच्दा कति प्रतिशत घाटा हुन्छ अथवा कति प्रतिशत नोक्सान हुन्छ। यसको सोलुसन हामीले गरौँ। सोलुसनमा एउटा रेडियो रु यतिमा किनेर सीपी बराबर आरएस 1800 एसपी बराबर आरएस 1200 लस बराबर वाट लस प्रतिशत बराबर वाट। लस पर्सेन्टेज भनेर मात्रै लेख्दा पनि हुन्छ वाट लेख्नको लागि। हियर लस बराबर सीपी माइनस एसपी बराबर 1800 माइनस 1200 बराबर 600। देयरफॉर लस बराबर आरएस 600। अब हामीले के गर्नुपर्ने छ भन्दा लस पर्सेन्ट निकाल्नु पर्ने छ। त्यसको लागि हामीले वी हैव लस प्रतिशत बराबर लस डिवाइडेड बाई सीपी इंटू 100 बराबर लस भनेको हाम्रो 600 छ डिवाइडेड बाई सीपी भनेको हाम्रो 1800 छ इंटू हुने भयो 100। दुईवटा जिरो यहीँकै दुईवटा जिरो काटौँ। त्यसपछि 6 ले 18 लाई 6 3 जा 18। अब 3 ले 100 लाई भाग गर्नुपर्ने देखियो भनेपछि 3 ले 100 लाई भाग गर्दा कति हुन्छ हामीले यो त सजिलैसँग जान्छौँ। त्यसैले गर्दा लस प्रतिशत बराबर 33.33 हुने भयो। यस प्रकारले हामीले उत्तर निकाल्न सक्छौँ। खासै भन्नुपर्छ जस्तो लाग्दैन। यसमा तपाईले नर्मल हिसाब हो यो। तपाईले गिवन यसरी लेख्न सक्नुहुन्छ। लस बराबर फर्मुला यो मैले माथि लेखिसकेको छु। त्यसपछि गएर हामीले यहाँ वी हैव भनेर यसरी लस प्रतिशत लस डिवाइडेड बाई सीपी र इन्टु 100 गरेर हामीले यसरी गर्न सक्छौँ है। यो सामान्य हिसाब नै भयो। क्वेशन नम्बर 3
रु 2500 मा किनेको वस्तुलाई 25% फाइदा लिएर बेच्न कति रुपैयाँमा बेच्नुपर्छ अथवा कतिमा बेच्नु पर्छ। अब यहाँ गिवन लेखौं पहिला रु यतिमा किनेको भनेपछि सीपी बराबर आरएस 25% फाइदा भनेको छ प्रॉफिट बराबर 25%। फाइदा लिएर बेच्न कतिमा बेच्नुपर्छ एसपी बराबर वाट। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हियर एसपी बराबर सीपी प्लस सीपी को 25%। तपाईले यति त बुझ्नुहुन्छ अथवा तपाईले यो एक लाइन बुझ्नुहुन्न भने यसलाई चाहिँ यस्तो गर्दियौ के गर्न मिल्छ भन्दा यहाँ ओन्ली 25% मात्रै लेख्न मिल्छ। अब यो प्रतिशत हटाउँदाखेरि 100 ले भाग गरिन्छ जुन कुरा त हामीले पर्सेन्टेजको पाठमा पढिसकेका छौं कसरी पर्सेन्टेज हटाइन्छ भन्ने कुरा। भनेपछि अब बराबर हामीले सीपी भनेको कति छ सीपी भनेको 2500 छ प्लस 2500 को 25% हुने भयो। दुईटा जिरोले दुईटा जिरो कट्यो त्यसपछि हाम्रो यहाँ आउने भयो 2500 प्लस 25 जा 625 बराबर हुने भयो 2500 मा 625 जोड्दा 3125 हुने भयो। यो कुरा तपाईले बुझ्नु भयो कि बुझ्नु भएन यति कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न यो महत्त्वपूर्ण कुरा हो। तपाईले जस्तो यहाँ प्रश्नले के भनेको छ भन्दा उत्तर हामीले निकालिसक्यौं रु 2500 मा किनेको वस्तुलाई 25% फाइदा लिएर बेच्न कतिमा बेच्नुपर्छ। फाइदा भनेको जहिले पनि केमा हुन्छ क्रय मूल्यमा हुन्छ। त्यसैले गर्दा क्रय मूल्य प्लस क्रय मूल्यमा जति फाइदा भएको छ त्यति हामीले फाइदा जोड्नु पर्यो। भनेपछि सीपी प्लस सीपी को 25% किनकि 25% फाइदा भएको जहिले पनि प्रॉफिट भनेको केमा हुन्छ भन्दा क्रय मूल्यमा हुन्छ। त्यसैले गर्दा हामीले क्रय मूल्यको 25% जोड्यौं त्यो जोड्दा हाम्रो जम्मा जम्मी यति आयो। त्यसैले हामीले उत्तरमा लेख्न सक्यौं यहाँ मैले उत्तरमा लेखेँ त्यसैले एसपी बराबर कति आयो 3125 आरएस है यो यहाँ मैले आरएस किन मैले लेख्न छोड्छु थाहा छैन मलाई। मैले नर्मल्ली आरएस लेख्न चाहिँ छोडिरहेको हुन्छु। एसपी बराबर आरएस कति आथ्यो हाम्रो 3125 आएको थियो। यतिमा हामीले के त भन्दा 2500 मा किनेको वस्तुलाई 25% फाइदा लिएर बेच्नको लागि आरएस 3125 मा बेच्नुपर्ने रहेछ है। यस प्रकारले हामीले हिसाब गर्न सक्छौं। यसपछि मैले यहाँ लाएर देखाएँ। क्वेशन नम्बर 4 मा जाउँ। एउटा साइकल रु 9100 मा बेच्दा 30% फाइदा हुन्छ। भने उक्त साइकलको क्रय मूल्य हिसाब गर्नुहोस्। हुन्छ भने उक्त साइकलको
क्रय मूल्य हिसाब गर्नुहोस्। अघि हामीले के गर्यौं त भन्दा अघि हामीलाई के दिएको थियो, क्रय मूल्य दिएको थियो, विक्रय मूल्य निकाल्यौं। अहिले हामीले के दिएको, अहिले हामीलाई के दिएको छ भन्दा विक्रय मूल्य दिएको छ, क्रय मूल्य हिसाब गर्नुपर्ने छ। यो थोरै फरक हुने भयो। अब सोलुसनमा जाउँ। अब हामीले यहाँ मानौं, मैले यहाँ अहिले गिभन केही पनि नलेखिकन लेखेँ, अब तपाईहरु बुझ्न सक्ने भइसक्नु भएको छ। मानौं क्रय मूल्य हिसाब गर्नुहोस् भनेको छ सीपी बराबर यक्स। हामीले सीपी बराबर यक्स मान्यौं। हियर साइकलको रु यतिमा बेच्दा 30% फाइदा हुन्छ भनेपछि सीपी प्लस सीपी को 30% इजिकल टु 9100 हुनु पर्यो। किनभने क्रय मूल्यमा 30% फाइदा भनेको त 30% फाइदा हुन्छ भन्नुको अर्थ त्यो क्रय मूल्यमा हुने हो। त्यसैले गर्दा हामीले यो लेख्न सक्यौं, और यक्स प्लस यक्स को 30% गर्दा हामीले यति लेख्न सक्यौं बराबर 9100। अब हामीले यसलाई गर्दा और 100 यहाँ लस लिइयो, 100 यक्स प्लस 30 यक्स डिवाइडेड बाई 100 इजिकल टु 9100। मैले यहाँ काटेको छैन, केही पनि कमन आउने छ, तर पनि मैले कमन नलिइकन मैले यति गरेँ। और 130x माथिको जोड्दा यति हुन्छ। अब इजिकल टु 9100 इन्टु 100 और x बराबर 9100 इन्टु 100 डिवाइडेड बाई 130 और x बराबर 0, यो 0 सँग काटियो। अब 910 डिवाइडेड बाई 13 भयो। त्यो भनेको कति हुन्छ भन्दा 13 7 जा 91, एउटा 0 रह्यो, 0 भयो। भनेपछि हाम्रो कति हुने भयो 70 इन्टु 100 इजिकल टु 7000 भयो। त्यसैले गर्दा सीपी बराबर देयरफर सीपी बराबर आरएस 7000 भयो। यस प्रकारले हामीले निकाल्न सक्यौं। तपाईले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो लाइन तपाईले प्रष्टसँग बुझ्नु पर्यो। यदि यो लाइन बुझ्न सक्नु भयो भने तपाईले हिसाब सजिलै बुझ्न सक्नुहुन्छ। यो लाइन बुझ्नु भएन भने अलिकति हामीले पर्सेन्टेजको कन्सेप्ट अथवा भनौं यहाँ नाफा नोक्सानमा खास कन्सेप्ट चाहिँ हाम्रो लाइन यसमा छ। यसलाई तपाईहरुले राम्रोसँग बुझ्ने कोसिस गर्नुस्। मैले यहाँ एकचोटी ट्राई गर्छु बुझाउनको लागि। एउटा साइकल रु 9100 मा बेच्दा 30% फाइदा हुन्छ भने उक्त साइकलको क्रय मूल्य हिसाब गर्नुहोस् भनेर भनेको छ। यहाँ हामीले सीपी बराबर x मान्यौं किनकि क्रय मूल्य निकाल्नु पर्ने छ, त्यसैले गर्दा हामीले x मान्यौं। अब मैले अघि नै भनेको छु अथवा मैले पटक पटक के भनेको छु भने जहिले पनि नाफा वा नोक्सान अथवा फाइदा वा घाटा क्रय मूल्यमा हुन्छ भनेपछि यहाँ के भनेको छ 30% फाइदा भएको छ। सीपी प्लस सीपी को 30% इक्वल्स टु 9100 यहाँ दिएको मूल्य हामीले लेखेका हौं किनभने यो विक्रय मूल्य भयो। अब यो त हामीले x को मान निकाल्ने तरिका हो। यो सामान्य रूपले हामीले x को मान निकाल्यौं जुन 7000 आयो। अब हिसाब गर्दा कुनै गल्ती भएको भने सरी, अब मैले यहाँ क्याल्कुलेटर नआनिकन हिसाब गरेको छु। त्यस्तो केही रङ भयो भने कमेन्ट गर्नु होला है, कमेन्ट गर्न नबिर्सनु होला। लाइक गर्नु भएको छैन भने लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला। यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न, यो भिडियोलाई लाइक गर्न र नबुझेको कुरा सुन्न कमेन्ट गर्न नबिर्सनु होला। तपाईले त्यति गर्नुभयो भने कम्तीमा पनि मलाई पनि पोजिटिभ रेस्पोन्स हुनेछ, भिडियो बनाउनको लागि थप ऊर्जा मिल्नेछ।
ओके, अगाडि बढौँ। अब मैले आजको लागि तपाईहरुलाई क्वेशन नम्बर 5 अर्थात् आजको लागि मैले अन्तिम हिसाब यहाँ सिकाउँदै छु। एकजना मानिसले एउटा सामान रु 6000 मा बेचेर विक्रय मूल्यको 1/3 नाफा गर्छ भने नाफा प्रतिशत हिसाब गर्नुहोस्। अब यसको सोलुसन हेरौं। सोलुसनमा यहाँ के दिएको छ भन्दा हियर एसपी बराबर आरएस 6000 यहाँ दिएको छ। बेचेर विक्रय मूल्यको 1/3 नाफा गर्छ भन्नुको अर्थ प्रॉफिट बराबर 1/3 अफ एसपी भनेपछि के हुने भयो बराबर 1/3 अफ इन्टु एसपी भनेको 6000 छ। 3 ले 6000 लाई काट्ने भयो कति 2000। त्यसकारण प्रॉफिट बराबर कति आउने भयो आरएस 2000। उले 1/3 नाफा गर्नुको अर्थ कति गर्ने रहेछ भन्दा प्रॉफिट चाहिँ यति गर्ने रहेछ। अब हामीले नाफा प्रतिशत निकाल्नु पर्ने छ भनेपछि नाफा प्रतिशत हिसाब गर्नको लागि हामीलाई के चाहियो सीपी बराबर वाट हुन पर्यो हो। त्यसपछि चाहिँ प्रॉफिट प्रतिशत बराबर वाट, यो दुईटा कुरा हामीले अब क्याल्कुलेट गर्नुपर्ने छ। त्यसको लागि सबभन्दा पहिले सीपी निकालौं। वी हैव सीपी बराबर एसपी माइनस प्रॉफिट, त्यही हैन? किनभने हाम्रो जति फाइदा जति विक्रय मूल्य हो विक्रय मूल्यमा फाइदा घटायो भने हाम्रो क्रय मूल्य किनेको मूल्य आउने भयो। त्यसको अर्थ 6000 माइनस 2000 इक्वल्स टु 4000। देयरफॉर सीपी बराबर आरएस 4000 आयो। नाउ प्रॉफिट प्रतिशत बराबर प्रॉफिट डिवाइडेड बाई सीपी इन्टु 100 बराबर प्रॉफिट भनेको हाम्रो 2000 छ डिवाइडेड बाई 4000 इन्टु 100 भयो। भनेपछि 2000 ले 4000 लाई 2 टाइम्स जाने भयो। 2 ले 100 लाई 50 हुने भयो है। त्यसकारण अब हामी फाइनल रिजल्टमा आयौं। त्यसैले हेन्स प्रॉफिट प्रतिशत बराबर 50। यो हिसाबसँगै हामीहरूले नाफा नोक्सानसँग सम्बन्धित बेसिक कुराहरू सिक्यौं, केही महत्त्वपूर्ण हिसाबहरू गर्यौं। यिनी हिसाबहरूलाई तपाईहरुले दोहोर्याएर गर्नुस्। तपाईहरुको परीक्षामा सोधेका त्यस्ता प्रश्नहरू छन् भने कमेन्ट गरेर मलाई सोध्नुस्। कुनै कुरा तपाईलाई आएन भने महत्त्वपूर्ण कुरा त जहिले पनि हामीले हिसाब गर्दा बेसिक रुल्सहरू ध्यान दिनुपर्ने हुन्छ। धेरैले बेसिक रुल्सहरू नै ध्यान दिनु भएको हुँदैन। यी रुल्सहरू सबै छन्।
यी रुल्सहरूलाई राम्रोसँग ध्यान दिनुहोस्। यी रुल्सहरूलाई ध्यान दिइसकेपछि नाफा कसरी गर्ने, नाफा प्रतिशत कसरी निकाल्ने, तपाईँहरूलाई हामी हरेक पटक हिसाब गरिरहेका हुन्छौँ। अब कहिले एसपी कुन अवस्थामा प्रयोग गर्ने, सिपी कुन अवस्थामा प्रयोग गर्ने, प्रॉफिट लस, यी आदि कुराहरू यहाँका यी कन्टेन्टहरूलाई राम्रोसँग तपाईँले हेर्नुभयो भने हामीले यी कुराहरू बुझ्न सक्छौँ। त्यसैले गर्दा तपाईँले यी फर्मुलाहरू हेर्दाखेरि अब कुन अवस्थामा कस्ता फर्मुलाहरू प्रयोग गरिन्छ जस्ता कुराहरू जान्नुभयो भने हामीले हिसाब सजिलैसँग गर्न सक्छौँ, म्याथ सजिलो हुन्छ। यो सँगै नाफा नोक्सानको आजको क्लास मैले यति नै गर्छु। तपाईँले आफ्नो परीक्षा राम्रो गर्न सक्नुहोस् र अहिलेलाई तपाईँको दिन शुभ बनोस्। धन्यवाद।